राष्ट्र बैंकले मोनिटरी पोलिसी लिएर आछ तर इन्टर्नल हेर्ने हो भने चाहिँ नेपालको चाहिँ एक्सटर्नल सेक्टर चाहिँ अलिकति इम्प्रुभ भएर गएको सुधारोन्मुख र केही राम्रा न्युजहरू चाहिँ हामीले पाएको छौँ जस्तो अहिले जुन खालको फरेन करेन्सी रिजर्भ छ त्यो चाहिँ 11.3 बिलियन भएर 10 महिनाभन्दा बढाए बढीको गर्न सक्ने ब्यालेन्स अफ पेमेन्ट चाहिँ 228 अरबको जुन चाहिँ पोहोर साल निगेटिभमा थियो सँगसँगै रेमिटेन्स पनि बढ्दो क्रममा एउटा महिना योभन्दा अगाडिको महिनामा आइपुग्दा रेकर्ड रेमिटेन्स आइरहेको अवस्था यो सबै कारणहरूले गर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ ब्याङ्किङमा लिक्विडिटीको पनि सुधार हुँदै गएको हामीले देखाएका छौँ र यो यसले चाहिँ केही पोजिटिभ मेसेजहरू छन् तर सँगसँगै यतापट्टि गभर्मेन्टको जुन रेभिन्यू थियो त्योभन्दा बढी चाहिँ एक्सपेन्डिचर हुँदाखेरि 470 अरब जतिको चाहिँ डेफिसिट चाहिँ हामीले देख्यौँ लास्ट इयर र त्यो अवस्था अझै पनि कन्टिन्यू हुन सक्ने नै हामी देखिरहेछौँ यो ब्याकड्रपमा हिजो मोनिट्री पोलिसी अनाउन्स गरियो नेपाल राष्ट्र ब्याङ्कबाट र त्यो हामीले त्यसमा धेरै चर्चाहरू त गरि नै सकेका छौँ आज चाहिँ हाम्रो खास रेगुलर मिटिङ नै थियो हाम्रो महिनाको तर यसमा अब मोनिट्री पोलिसी अनाउन्समेन्ट भएको हुनाले अलिकति हाम्रो धारणा चाहिँ के हो अफिसियली भन्ने कुरालाई पनि हामी अगाडि राख्न गइरहेछौँ हामीले यसलाई हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ यो मोनिट्री पोलिसी जुन अघि नै मैले एउटा भने एउटा जुन खालको परिदृश्य छ ग्लोब इन्टरनेसनली र लोकल पनि हेर्दा डोमेस्टिक पनि हेर्दाखेरि यसलाई चाहिँ एकदम एउटा किसिमले जुन गत साल लिएको पोलिसीलाई चाहिँ अलिकति कन्सिस्टेन्ट रूपमा चाहिँ अलिकति कसियस भएर यसलाई अगाडि लिएर जानुपर्छ र जुन उपलब्धि भएको छ त्यसलाई चाहिँ मेन्टेन गर्दै इकोनोमीलाई चाहिँ अगाडि लिएर बढ्नुपर्छ भन्ने खालको मान्यतामा चाहिँ अलिक ब्यालेन्स खालको सन्तुलित खालको चाहिँ मोनिट्री पोलिसी अनाउन्स भएको जस्तो लाग्छ हामीलाई र यसमा सबभन्दा पहिलो कुरो त अब ग्रोथ चाहिँ 11.5% भनेर राखिएको छ जसको हिसाब अहिलेको हिसाब गर्दाखेरि करिब करिब 565 अरब जतिको चाहिँ ग्रोथ हुनुपर्ने क्रेडिटको ग्रोथ हुनुपर्ने जस्तो देखिन्छ अघि अनिलजीले भन्नुभयो हाम्रो यो सालको ग्रोथ चाहिँ करिब करिब 3.5% जतिको मात्र ग्रोथ भएको छ 142-142 अरबको मात्र ग्रोथ हुनसकेको छ अलिकति अब यसमा चाहिँ यो ग्रोथ कम भयो कि भन्ने खालको किनभने योभन्दा अगाडिको सालमा चाहिँ राष्ट्र ब्याङ्कले टार्गेट राख्दाखेरि 12.5% जतिको राखेको थियो योपालि चाहिँ 11.5% आउँदाखेरि यो कम भएको हो कि भन्ने खालको पनि कुरो छ तर हामीले यसलाई यसरी एकचोटि एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ हामीले गत 10 वर्षको डेटालाई चाहिँ हेऱ्यौँ भने यो 2077-78 चाहिँ 800 अरबभन्दा बढीको ग्रोथ भएको थियो क्रेडिट ग्रोथ जुन बेला चाहिँ करिब करिब 27-28% चाहिँ ग्रोथ हुन गएको थियो र त्यो बाहेक कुनै पनि सालमा चाहिँ यो सबभन्दा बढी त्यस पछाडिको भनेको चाहिँ 454 अरबको मात्र ग्रोथ हुन गएको त्यो पनि 78-79 र कुनै पनि सालमा चाहिँ त्यो अहिले जुन 565 अरबको ग्रोथ राखेको त्योभन्दा कमको नै छ र यो 565 अरबको ग्रोथ भनिए पनि रेगुलर यो रिटेल टाइपको लोनहरू हुन्छन् जुन चाहिँ 20-25% होला टोटल उसमा त्यो पनि रिपेमेन्ट हुँदै जाँदाखेरि एक्चुअलमा इन्क्रिमेन्ट गर्नुपर्ने चाहिँ करिब करिब 650-700 अरब जति हुने अनुमान चाहिँ हाम्रो छ भन्दाखेरि यो आफैमा अलिकति च्यालेन्जिङ ग्रोथको टार्गेट राखिएको छ यसलाई चाहिँ अब यहाँनिर नेपाल राष्ट्र ब्याङ्कको यो मोनिट्री पोलिसीलाई हामीले पुरै पढ्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि यो 11-11.5% ग्रोथलाई पनि अलिकति चाहिँ प्रोडक्टिभ सेक्टरमा र प्रडक्सन इकोनोमीलाई चाहिँ सपोर्ट गर्ने किसिमले चाहिँ अलिक म्यानुफ्याक्चरिङ प्रडक्सन हुने सेक्टरमा लैजाने चाहिँ उद्देश्य उहाँले राख्नुभएको छ त्यसको लागि चाहिँ के भनिएको छ भने जुन त्यो डिरेक्टेड लेन्डिङको प्रोभिजनहरू छ जुन गर्नुपर्ने राष्ट्र ब्याङ्क अनुसार त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ हामी अब पछि डिरेक्टिभको माध्यमबाट त्यसमा आउने भन्दाखेरि त्यसले चाहिँ सायद अब अलिकति त्यो डिरेक्सनमा चाहिँ लिएर जान्छ भन्ने हाम्रो बुझाइ हो र हाम्रो हाम्रो अपेक्षा पनि त्यहाँनिर छ त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा अलिकति नेपालको रियल इकोनोमीलाई नै सपोर्ट गरेर भोलि ब्याङ्किङलाई नै बिजनेस गर्नको लागि जुन एउटा रिस्क एसेट बढाउनु पर्ने क्रेडिटको ग्रोथ गर्नुपर्ने छ त्यसलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ गरी आएको जस्तो हामीले देखिरहेछौँ र अर्को चाहिँ यसमा 2-3 वटा नयाँ खालको अरू कुराहरू धेरै कुराहरू जस्तो यो हाउसिङ लोनका कुराहरू भए सेयर लोनको सानो सेयर लोनको कुरा भयो त्यस्तै गाडीका लोनको सानो इन्ट्री लेभलको गाडीका लोनहरूमा पनि केही त्यो सहुलियत दिने यस्तो कुरा पनि गरिएको छ त्यसले केही तल्लो लेभलमा र स्पेसियली हाउसिङ लोनको यो घर कर्जा अथवा यो आवासीय कर्जा अथवा यो जुन रियल स्टेटको आवासीय पर्पोजको लागि बनाउनेमा दिन सहुलियत दिइरहँदाखेरि चाहिँ त्यसले चाहिँ अरू सेक्टरहरू जस्तै त्यससँग रिलेटेड कन्स्ट्रक्ट यो जुन कन्स्ट्रक्सनसँग रिलेटेड डन्डी
इचा यो सिमेन्ट जुन चाहिँ नेपालमै उत्पादन हुन्छ त्यो सेक्टरलाई चाहिँ सपोर्ट गर्छ र त्यसले चाहिँ हामीलाई बिजनेस गर्न केही सहज हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र त्यो भन्दा बाहेक अब दुई तीनवटा नयाँ कुराहरू चाहिँ यहाँ इन्ट्रोड्युस गर्न खोजिएको जस्तो लाग्छ मलाई एउटा पहिलो कुरो चाहिँ यो स्ट्यान्ड बाई डिपोजिट फेसिलिटी भनेर जस्तै यता हामी 7.5% हामीले लिन जाँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले एउटा स्ट्यान्ड बाई लेन्डिङ फेसिलिटी भनेर त्यहाँ चाहिँ अहिलेको अवस्थामा 7.5% पाउँछौँ त्यसै गरी उहाँहरूले चाहिँ स्ट्यान्ड बाई यो डिपोजिट फेसिलिटी भनेर 4.5% आउने भइसकेपछि अबको दिनमा चाहिँ अलिकति जुन त्यो मनी मार्केटमा जुन खालको एउटा फ्लक्चुएसन हुन्थ्यो कहिले इन्टर ब्याङ्क रेट 0.5 पुग्ने कहिले चाहिँ 9% पुग्ने कहिले चाहिँ 3% एकदम एउटा भोलाटिलिटी थियो त्यसलाई चाहिँ कन्ट्रोल भएर एउटा लेभलको स्टेबिलिटी आउँछ भन्ने चाहिँ हाम्रो बुझाइ हो र त्यसले गर्दाखेरि चाहिँ यो इन्टर ब्याङ्क रेटहरू पनि त्यो लेभलमा फ्लक्चुएट नभइकन अहिलेको अवस्थामा 4.5% भनिहाल्छ त्योभित्र तल जाने बित्तिकै यो ब्याङ्कहरूले गएर चाहिँ राष्ट्र ब्याङ्कमा डिपोजिट राख्नु पाउने व्यवस्था गरिनेछ भन्ने कुरा छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो ट्रेजरी म्यानेजमेन्ट मनी मार्केटको उसलाई चाहिँ अलिकति सजिलो हुन्छ भन्ने कुरा हामी बुझ्छौँ अर्को कुरो चाहिँ हामीले धेरै अगाडिदेखि कुरो गर्दै आएको तर योपालि चाहिँ उहाँले इन्ट्रोड्युस गर्छु भनेर भन्नुभएको छ जुन करेन्सी स्वैपको कुरो जुन चाहिँ इन्डियामा पनि पहिले बेला बेलामा र अरू कन्ट्रीहरूमा पनि अलि कमन रूपमा चाहिँ युज गरिन्छ त्यसले चाहिँ दुईवटा कुरा होला एउटा चाहिँ हामी आफै पनि अहिले ब्याङ्कहरू चाहिँ एउटा साइजेबल रूपमा चाहिँ बाहिरबाट पैसा ल्याएर काम गरिरहेछौँ त्यसको हेजिङको लागि चाहिँ जुन फरेन करेन्सी रिस्क छ त्यो रिस्कलाई चाहिँ हेज गर्नको लागि चाहिँ यो स्वैपको फेसिलिटीले चाहिँ काम गर्ला नेपालमा पहिलोपल्ट चाहिँ आउने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ त्यो पक्कै पनि स्वागत योग्य कुरो नै हो र अर्को चाहिँ यो स्ट्रेस लोन रिजोल्युसन फ्रेमवर्क भनेर चाहिँ गर्ने भनिएको छ जुन चाहिँ एउटा एकदम जस्तो कोभिडको टाइममा जस्तो अथवा कुनै पनि खालको प्राकृतिक प्रकोप अथवा प्रकोपहरूमा लाई अप्ठ्यारोमा परेको अलिकति काम गर्न नसकेको खालको चाहिँ इन्डस्ट्रीहरूलाई अथवा कुनै पनि व्यवसायलाई चाहिँ कसरी अगाडि लिएर जाने भने त्यो फ्रेमवर्कै बनाएर काम गर्ने भनिएको छ पहिले चाहिँ पटक पटक कुनै बेला भइसकेपछि कुनै खालको चाहिँ इन्डस्ट्रीमा आउने विधि त्यो पुरैलाई गर्ने गरिन्थ्यो भने अब चाहिँ इम्प्याक्टेड उसलाई मात्र गर्ने भनेर ल्याइएको छ जुन इन्डियामा पनि केही समय अगाडि ल्याउँदाखेरि त्यो इफेक्टिभ रूपमै काम भएको जस्तो देखिन्छ भन्दाखेरि यो तिनवटा कुराहरू चाहिँ अलि नौलो रूपमा नै आएको छ रेगुलर भन्दा पनि यो बाहेक अब पछिल्लो समयमा दुईवटा खालको कुराहरू हुन्थ्यो प्राइभेट हामीले पनि प्राइभेट सेक्टरसँग हाम्रो बरोड अथवा बिजनेसहरूसँग डिस्कस गर्दाखेरि एउटा चाहिँ इन्ट्रेस्ट रेट बढी भयो भन्ने कुरा जहिले पनि उच्च ब्याज दर छ त्यस कारण चाहिँ अप्ठ्यारो भइरहेछ भन्ने कुरा त्यो केही हदसम्म पहिलेको अवस्थामा ठिक पनि थियो किनभने जुन खालको चाहिँ स्थिति थियो त्यो अनुसार रेट अलिक हाई थियो तर त्यो अहिले रेट कम भएर आइ पनि सकेको अवस्था छ हामीले हेर्दाखेरि गत यही फिस्कल इयरको चाहिँ पुस माघ महिनातिर चाहिँ हाम्रो एभरेज लेन्डिङ रेट चाहिँ 13.3% पुगिसकेको थियो अहिले आएर जेठमा हामीले जेठको हेऱ्यौँ असारको त पुरै ब्याङ्कहरूको आइसकेका जेठमा आउँदाखेरि त्यो 12.53 अङ्कमा झरिसकेको छ भन्दाखेरि करिब करिब 60 बेसिस पोइन्ट जतिले घटिसकेको छ त्यसै गरी पुसमा पुग्दाखेरि हाम्रो बेस रेट चाहिँ हाइएस्ट लेभलमा चाहिँ 10.93 पुगेको थियो त्यो चाहिँ अहिले आएर चाहिँ 10.19 घटिसकेको छ त्यो झन्झनै 80-90 बेसिस पोइन्टले घटेको हो त्यसकारण त्यो कुरो चाहिँ अहिले एड्रेस भइसकेको र अझै पनि घट्ने क्रम जारी भइरहेछ र राष्ट्र ब्याङ्कको असारदेखि 4% स्प्रेड ल्याउमा झार्नु पर्दाखेरि त्यसले पनि एउटा लेभलमा चाहिँ इन्ट्रेस्ट रेट अझै फर्दर घट्दै जाने भन्ने हामीले देखाएछौँ र अब अर्को एउटा चाहिँ अलिकति जहिले पनि समस्या भनिने अथवा कुरो भइरहने चाहिँ वर्किङ क्यापिटलको कुरो थियो त्यो वर्किङ क्यापिटलको लागि चाहिँ अहिले नेपाल हिजोको मोनिटरी पोलिसीमा के भनिएको छ त भन्दाखेरि यसले चाहिँ एउटा लेभलमा चाहिँ जो खालको समस्याहरू छन् त्यसलाई चाहिँ पुनरावलोकन गर्ने ब्याङ्कर्स एसोसिएसनसँग गरेर कन्सल्टेसनमा भन्ने कुरो आएको छ पक्कै पनि त्यसले चाहिँ केही अप्ठ्याराहरू जस्तो अब कुनै सिजनल इन्डस्ट्रीहरूलाई परिरहेको अप्ठ्यारो जुन 20-25% गर्दाखेरिको अथवा अरू कुनै सेक्टर्सहरू जसको चाहिँ वर्किङ क्यापिटल साइकलै लामो भएको सेक्टर्सहरूलाई परिरहेको प्र्याक्टिकल मर्का अथवा त्यो बाहेकका पनि अरू यो भ्यालेन्सेसको कुराहरू जस्ता कुराहरूमा चाहिँ पक्कै पनि राष्ट्र ब्याङ्कले चाहिँ यसलाई चाहिँ सहज बनाएर लाँदाखेरि केही मात्रामा भए पनि यो अहिलेको उहाँहरूको माग अथवा जुन क्रेडिट ग्रोथ हुन नसकिरहेको समय थियो लास्ट भरिमा त्यसलाई चाहिँ केही न केही रूपमा चाहिँ सफल त्यसलाई चाहिँ केही सपोर्ट गर्छ जस्तो लाग्छ मलाई त्यो बाहेक हामीले अलिकति यहाँ उल्लेख गर्नुपर्ने कुरा चाहिँ
जुन बैंकिंग यो कसूर तथा सजाय एन्छु त्यसले गर्दाखेरि बेला बेलामा चाहिँ बैंकिंग सबै बैंकको स्टाफ वर्कै र बैंकिंगमै एउटा खालको आफूले असुरक्षित एउटा खालको चाहिँ हामीले एउटा अवस्था देखिराथ्यौ त्यसमा हामी विभिन्न स्टेक होल्डर्सहरु छलफलमा पनि थियौ बैंकिंग इंडस्ट्री तर त्यसलाई चाहिँ चेन्ज गर्ने भनेर चाहिँ अहिले जुन ल्याइएको छ त्यसले पक्कै पनि बैंकिंग इंडस्ट्रीको कन्फिडेंस बढाउनलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ हामीलाई अर्को कुरा चाहिँ यो केवाईसी लाई चाहिँ अब एकीकृत त्यो हाम्रो नेशनल आईडी सँग लिंक गरेर लाँदाखेरि भोलिको दिनमा बैंकहरुले अकाउन्ट खोल्ने अथवा यसको केवाईसी एन्टी मनी लन्ड्रिङ लाई त्यो गर्ने र कस्टमरहरुलाई पनि अकाउन्ट खोल्ने प्रक्रिया चाहिँ अलिकति सजिलो भएर जस्तो जान्छ जस्तो लाग्छ र ओभरअल हेर्दाखेरि फेरि पनि हामीले हेर्दाखेरि चाहिँ यसलाई अलिकति ब्यालेन्स रूपमा चाहिँ अहिलेको परिस्थितिलाई किनभने परिस्थिति नर्मल भन्दा अलि फरक छ आजभन्दा तिन चार वर्ष अगाडि आउने कोभिड भन्दा अगाडि आउने परिस्थिति भएको परिस्थिति नर्मल पिरियड भन्दा फरक खालको परिस्थितिमा यसलाई चाहिँ ब्यालेन्स रूपमा ल्याउन खोजिएको जस्तो लाग्छ हामीलाई तर यो भनिरहँदाखेरि केही कुराहरू जस्तो एउटा कुरा चाहिँ जुन अलिकति बढी रूपमा चाहिँ नेपालले फोकस गरिरहेको पछिल्लो समय र यो जुन ग्रीन ट्याक्सोनोमीको कुराहरू यो ब्लेन्डेड फाइनान्सको कुराहरू ग्रीन बोन्डको कुरा सस्टेनेबल बोन्डको कुराहरू जुन थियो त्यसमा चाहिँ खासै यसमा केही कुरा त्यति भनिएको छैन जुन चाहिँ नेपालको लागि अलिकति आवश्यक पनि थियो पछिल्लो समयमा एफडिआइजहरूलाई लिएर आउनको लागि पनि र अलिकति नेपालको सोर्सको विविधीकरण गर्नको लागि पनि र अर्को कुरा चाहिँ अलिकति अब एनपिए को कुरा अलिकति हुन त गत क्वार्टरभन्दा अहिले क्वार्टरमा अलिकति केही सहज भएको छ केही स्थिति इम्प्रुभ भएको हामीले फिल गरेका छौँ ब्याङ्कहरूमा हेर्दाखेरि तर त्यो अझै पनि एउटा अझै पनि हामीले अझै काम गर्नुपर्ने विषय छ त्यसलाई चाहिँ सायद पछि अब केही कुरोमा एड्रेस गरिनु पर्यो भने गरिने छ कि भन्ने हाम्रो बुझाइ हो र यति नै कुराहरू होलान् र अर्को चाहिँ अलिकति क्यापिटल अब कतिवटा ब्याङ्कहरूमा अहिले क्यापिटल चाहिँ अलिकति कन्स्ट्रेन्ट भइराख्दाखेरि चाहिँ यही पनि यही ग्रोथ गर्नको लागि पनि क्यापिटलको लागि व्यवस्था चाहिँ अर्को कुनै माध्यमबाट आउनुपर्ने जस्तो चाहिँ हाम्रो बुझाइ छ र तर पनि समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ एउटा इकोनोमीलाई अरू हामीले जुन खालको देख्यौँ लास्ट इयर देखेको च्यालेन्जेसहरू र अहिले पनि विद्यमान चुनौतीहरूलाई चाहिँ एड्रेस गरेर यसलाई एउटा सेफ ल्यान्डिङ दिएर अगाडि इकोनोमीलाई लिएर जान चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ मलाई यो भयो मोनिटरी पोलिसीको बारे कुरा यसमा अरू केही छन् भने हामी पछाडि पनि कोही क्वेसनको उसमा कुरा गरौँला र अर्को कुरो चाहिँ हामीले गत श्रावण एक गतेदेखि चाहिँ जुन पहिलो 18 महिना अगाडिदेखि र त्योभन्दा पनि अगाडि पटक पटक जुन खाले चाहिँ एउटा भद्र सहमतिमा हामीले इन्ट्रेस्टलाई कायम गर्थ्यौँ त्यसलाई श्रावण एक गतेदेखि चाहिँ डिस्कन्टिन्यू गरेका छौँ त्यो बारेमा यहाँहरूले पनि धेरै पोजिटिभ फिडब्याक पहिला पनि आइ नै रहन्थ्यो त्यसलाई चाहिँ अब हामीले मार्केटकोमा जाने रूपमा चाहिँ हामीले सहज रूपमा चाहिँ जानको लागि चाहिँ हामीले छोडेका छौँ कारण चाहिँ अब पछिल्लो समय अघि नै मैले भने जुन किसिमको चाहिँ मन्ट्री साइडमा भएको स्पेसिफिक बाह्य क्षेत्रमा देखेको एउटा प्रगति अथवा त्यसले चेन्ज आएको बेटर इन्डिकेटर्सहरूको कारणले गर्दा लिक्विडिटीमा के सहज हुन गएको र अहिलेको अवस्थामा ब्याङ्कहरूसँग अहिले पनि यो लेन्डेबल फन्ड चाहिँ हेर्ने हो भने 350-350 अरबको हारारीमा भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मार्केटमा छोड्दाखेरि यसले लङ रनमा चाहिँ ब्याङ्किङ इन्डस्ट्रीलाई सपोर्ट गर्छ भन्ने पनि थियो र बेला बेलामा ब्याङ्किङमा चाहिँ जहिले पनि हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रित गऱ्यो अथवा रेट रोक्न खोजियो भन्ने खालको थियो त्यो कुरोको लागि पनि र मार्केटमा जाँदाखेरि सबै स्टेक होल्डरलाई फाइदा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई गऱ्यौँ त्यो गइसकेपछि के भयो भन्ने कुरामा केही मिक्स खालको रियाक्सनहरू पनि थियो अलिकति सबभन्दा ठुलो चेन्ज चाहिँ के आयो भन्दाखेरि पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि हरेक जुनसुकै टेनियरमा भयो एक सबै चाहे 3 महिनाको गएर फिक्स डिपोजिट राख्नुहोस् चाहे तपाईँ 20 वर्षको राख्नुहोस् एउटै खालको रेट थियो किनभने त्यो मिलाउने हिसाबले एउटै खालको रेट हुन्थ्यो यो चेन्ज हुने बित्तिकै सबभन्दा पहिलो चेन्ज के आयो भने टेनियर अनुसार चाहिँ जुन त्यो पिरियड अनुसारको चाहिँ फरक फरक रेटहरू भयो कस्टमरले चोइस गर्ने अप्सनहरू थुप्रै पाउनु भयो र त्यसले चाहिँ पक्कै पनि मार्केट डेभलपमेन्टको लागि पछिल्लो समयलाई अगाडि बढाउनको लागि सहयोग गर्ला कुनै बेला लङ्गर टेनियरहरूमा बढी पनि होला एसेट लायबिलिटी म्यानेजमेन्टको हिसाबले गर्नुपर्ने कुराहरूमा त्यसलाई एड्रेस गर्न खोजिएको छ र यो भइसकेपछि सबै ब्याङ्कले विभिन्न खालको रेटहरू आफ्नो चाहिँ पोजिसन हेरेर गर्नुभयो त्यसको कारणले गर्दाखेरि चाहिँ
असारको महिनामा भएको 9.94 हामीले रेफरेन्स चाहिँ 1 इयरको फिक्स डिपोजिटलाई ल्याएको छौँ जुन चाहिँ सबैभन्दा बढी डिपोजिटको कम्पोनेन्ट त्यसमा छ र त्यो चाहिँ रेट चाहिँ 9.94 घटेर 9.34 एकैचोटि घट्न गएको छ एभरेजमा सबै ब्याङ्कको 20 ब्याङ्कको एभरेजलाई लिएर एक वर्षको रेट हेर्ने हो भने त्यसै गरी सेभिङ्सको तल्लो रेट हेर्ने हो भने 5.52 थियो सबै ब्याङ्कहरूको एभरेज असाढमा त्यो चाहिँ श्रावण 1 गतेदेखि आउँदाखेरि 5.38 आइसकेको छ भन्दाखेरि यसले चाहिँ ओभरअल डिपोजिटको रेट घट्न पनि मद्दत गर्यो कस्टमरहरूलाई एउटा खालको चोइस पनि हामीले दियौँ र सँगसँगै मार्केटसँग जाँदाखेरि यसले भोलिको दिनमा मार्केट डेभलपमेन्टलाई पनि एकदम राम्रो सपोर्ट गर्छ भन्ने चाहिँ हामीले बुझ्यौँ र त्योभन्दा अगाडिको पिरियड चाहिँ बेला बेलामा असामान्य खालको परिस्थिति थियो र हामीसँग चोइस पनि थिएन त्यो नगर त्यति बेला चाहिँ हाम्रो एउटा खालको इन्टरभेन्सन अथवा त्यो एउटा भद्र सहमति हुँदैन थियो भने मार्केट चाहिँ एकदम बिग्रेर नै एकदम धेरै नै रेट जान सक्ने सम्भावना भएको बेलामा हामीले चाहिँ एउटा ओभरअल इकोनोमीकै सपोर्टको लागि ओभरअल इकोनोमीकै राम्रोको लागि चाहिँ हामीले त्यो गरेका थियौँ त्यसलाई चाहिँ अहिले त्यो डिस्कन्टिन्यू गर्ने डिसिजन गरेँ त्यो कुनै हाम्रो असहमति भएको होइन कि हामी सबै मिलेर चाहिँ नयाँ सहमति चाहिँ मार्केटमा जाने भन्ने भएको बेला बेला अलिकति नेगेटिभहरू चाहिँ फरक फरक पनि देखिरहेको थिएँ मैले यो मौका पाएँ त्यसै भन्नु पायो